यी हुन मनीष राई खुशी साथ खेली रहेका छन्। असीमित रहरले भरिपूर्ण हुने बाल्यकाल उनी पनि अन्य सामान्य बालबालिका जस्तै जिइरहेका छन्। अनि यी हुन् भूमिका अधिकारी। मनीष जस्तै उनको दिनचर्या पनि सामान्य छ। भूमिका हाल प्रशान्त एकेडेमीमा कक्षा दुईमा अध्ययनरत छिन् र पढाइमा पनि अब्बल छिन्। बाहिरबाट हेर्दा मनीष र भूमिकाको जीवन सामान्य नै लाग्छ, तर उनीहरूको यही सामान्य जीवनभित्र केही असामान्य पीडा पनि लुकेको छ। उनीहरूको हाँसोभित्र आफ्नै दुःख छ। हो, दुवैजनाले आगोकै कारण दुवै खुट्टा गुमाउनु पर्यो। खोटाङकी भूमिका अधिकारी र सोलुखुम्बुका मनीष राई फरक फरक जिल्लाका भए पनि उनी बीचमा केही समानता छ। एउटै किसिमको दुर्घटना र एउटै किसिमको चाहिँ नि समस्या भएको चाहिँ अहिले भर्खर आएको एउटा मनीष राई, ऊ चाहिँ भर्खर 5 वर्षको उमेरमा छ र ऊ पनि त्यस्तै खालको घटना घट्ने क्रम चाहिँ फरक छ, तर घटना एउटै किसिमको घटेछन् एउटै समय। दुवैजना फरक क्षमताका अर्थात् आम सर्वसाधारणको भाषामा अपाङ्ग छन्। खुट्टा नभए पनि जीवनमा धेरै गर्न सकिन्छ भनेर उनीहरूमा आत्मबल छ। दुवै खुट्टा नभए पनि यी बाल बालिकामा साहस र दृढता भर्न सकियो भने यिनीहरूले पनि भोलि समाज र राष्ट्रलाई योगदान पुर्याउन सक्छन्। तर हामीले सोचे जस्तै सबै कहाँ हुन्छ र अनि गरिब परिवारमा जन्मिएका उनीहरूलाई खान र लगाउन नै धौधौ परिरहेको अवस्थामा कसरी अन्यलाई भन्दा विशेष महत्त्वका साथ हुर्काउन सकुन् उनका परिवारले पनि। यही पीडालाई आत्मसात गर्दै बाल अपाङ्ग टेवा संस्थाले मनीष र भूमिका जस्तै 26 बाल बालिकालाई यति बेला आश्रय दिइरहेको छ। भूमिका र मनीष पनि क्रमशः विक्रम सम्बत 2069 र 2073 बाल अपाङ्ग टेवा संस्थामा आएका हुन्। राष्ट्रिय जनगणना 2068 तथ्याङ्क अनुसार नेपालमा 513,321 अर्थात् कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्ति रहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार अर्धविकसित तथा अविकसित देशहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या 10-15% रहेको छ। हो, अपाङ्गता भएका व्यक्तिहरू आत्मस्वाभिमान सहितको जीवन जिउने त्यत्तिकै अधिकार राख्छन् जति सपाङ्गहरूको छ। र नेपालमा डेन्डी शेर्पाले नेतृत्व गरिरहेको बाल अपाङ्ग टेवा संस्था शारीरिक रूपमा अशक्त बाल बालिकालाई सम्मानित जीवन दिनको लागि दिनरात लागिरहेको छ। अहिले मसँग 26 जना प्रत्यक्ष रूपमा यहाँ बस्ने खाने र बसेर पढ्ने 26 जना छन्। त्यसमा चाहिँ तपाईँको बाल बालिकाभन्दा पनि हामीसँग चाहिँ अब ब्याचलर पढ्नेदेखि लिएर 12 अनि 11 सम्ममा कलेजदेखि लिएर स्कुलिङ लेभलदेखि सबै किसिमको छन्। त्यसरी नै हामीले चाहिँ नि अब अरू यो चाहिँ प्रत्यक्ष यहाँ बसेर खाने त्यो भयो, अप्रत्यक्ष रूपमा हामीले सहयोग गरेको अरू 15 जनाबाट छन्। जुन स्कुलमा तपाईँहरूले आज तपाईँहरू पुग्नुभयो त्यो स्कुलमा अन्य अर्को 15 जनाबाट चाहिँ हामीले हाम्रो संस्थाबाट सहयोग गरेको छ। उचित समयमा राम्रो शिक्षा प्राप्त गर्न नसक्दा पनि मानिस अपाङ्ग हुने बताउने डेन्डी बाल मैत्री वातावरणमा अपाङ्ग बाल बालिकालाई शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन खटिरहेका छन्। यति मात्र कहाँ हो र
उनीहरूलाई मनोवैज्ञानिक रूपमा परामर्श पनि दिइरहेको छ यस संस्थाले र बाल मैत्री भवनको निर्माण पनि गरिसकेको छ। फरक क्षमताका बाल बालिकालाई आत्मसम्मान दिनको लागि डेन्डी दिलो ज्यानले लागिरहेका छन् र उनले नेतृत्व गरेको बाल अपाङ्ग टेवा संस्थाले पनि यस क्षेत्रमा प्रशंसनीय मात्र होइन अनुकरणीय काम गरेको छ। आज हामी 12 वर्षमा प्रवेश गरेको छु र 12 वर्षको अवधिमा मैले के गरेँ भन्ने कुरा चाहिँ यो चाहिँ जो मसँग प्रत्यक्ष लाभान्वित छ उहाँहरूले थाहा छन् र कति मान्छेले चाहिँ मलाई अहिलेसम्म हजुरहरू जस्तो मिडियाबाट चाहिँ मलाई सायद कमैले चाहिँ मलाई पाउन्सभित्र अथवा मिडिया मार्फत मेरो प्रचार गर्नु मैले असक्षम रह्यो। त्यस कारणले पनि जति मैले काम गरेँ कसैले देखेको छैन तर मलाई दुःख छैन। किन छैन भन्दाखेरि जसले मबाट प्राप्त गरेको सहयोग र मबाट बेनिफिट पाउने व्यक्तिहरूले उहाँले चाहिँ धन्यवाद दिएर उहाँहरू खुसी भयो त्यो नै मलाई सन्तुष्टि छ। भविष्यमा पनि अपाङ्ग बाल बालिकालाई निशुल्क शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन यो संस्था प्रतिबद्ध छ। समताको आधारमा समानता स्वाभिमान र सहकार्यमा विश्वास गर्ने यस संस्था भविष्यमा पनि आफ्नो कामलाई निरन्तरता दिनको लागि सहयोगी मनको आशा गरिरहेको छ। त्यसो त यी बाल बालिकाको भविष्यका बारेमा चिन्ता गरेर मात्रै पुग्दैन प्रत्यक्ष जिन्दगी चलाउने कुरालाई सम्बोधन गर्नु राज्य र हरेक सपाङ्ग व्यक्ति हुनुको कर्तव्य पनि हो। अबको 10 वर्ष पछाडि यिनीहरू यो संस्था चलाउने सक्षम बनाउने यो संस्थालाई चाहिँ दीर्घकालीन रूपमा स्थापना गर्ने तर यहाँ यो संस्था मार्फत चाहिँ यो नेपाल अधिराज्यभरिको धेरै अपाङ्गहरूलाई चाहिँ रोजगारी मात्रै होइन उनीहरूलाई चाहिँ एकदम सक्षम नागरिकता बनाउने र यो यो नेपाल सरकारलाई नै हामी चाहिँ एउटा पाठ सिकाउने चाहिँ मेरो परिकल्पना छ। त्यही परिकल्पना अन्तर्गत हामी चाहिँ अहिले प्रोजेक्ट लन्च गर्दैछौँ। सायद त्यो डिसेम्बर यो अपाङ्ग दिवसको दिनै म पारेर त्यसको चाहिँ म यसको ओपनिङ गर्छु होला। अनि त्यसपछि मेरो चाहिँ 10 वर्ष योजनाभित्र त्यसपछि चाहिँ हामी धेरै चिजहरूको चाहिँ यहाँ हाम्रो कम्युनिटी त अब हामीसँग सरोकार राख्ने सबै व्यक्ति संस्था तथा अर्गनाइजेसनहरूसँग चाहिँ कोअर्डिनेसन गरेर यो संस्थालाई अगाडि बढाउँछ। हुने खानेका लागि सबैले सहयोग गर्न तयार रहन्छन्। जो कमजोर छ उसका लागि कसैले आवाज उठाउँदैनन्। अपाङ्गको नाममा पैसाको खेती गर्ने सङ्घ संस्थाको व्यापार पनि मौलाइरहेको अवस्थामा वास्तवमै अपाङ्गको क्षेत्रमा काम गरिरहेका संस्थालाई सहयोग गर्न सके यी बाल बालिकाको जीवनलाई उज्जवल पार्न सहयोग पुग्थ्यो कि। यहीँबाट नै म के भन्न चाहन्छु भने नेपालमा धेरै ठुला ठुला अर्गनाइजेसनहरू छन् उहाँहरू चाहिँ कति अर्गनाइजेसनहरूलाई चाहिँ एकदम खराब खालको काम गरेको हुनाले हामी जस्तो साँच्चीकै काम गर्ने अर्गनाइजेसनहरूले उहाँहरूको कारणले मार परेको छ।